म झुकेको हो नि थाहा छैन है, तर मैले योभन्दा अगाडिको निर्वाचनमा जस्तो प्रतिक्रिया थियो एकदमै सकारात्मक, एकदम उत्साह बढाउने खालको आउनुभएको छ, आशीर्वाद दिनुभएको छ, आफ्नो माया प्रकट गर्नुभएको छ। दुईवटा खालको कुरा चाहिँ पाइन्छ, एउटा देशको राजनीतिप्रति ठाउँ ठाउँमा त्यो गुनासो, अब तिमीहरूले अहिले पनि बदलेन र तिमीहरूलाई पनि हामी थप माया गर्दैनौँ अथवा तिमीहरू जाऊ बदल यो पार्टी त्यो पार्टी नभनेको एकदम ठुलो गुनासो त्यो छटपटी देखिन्छ एउटा। अनि एउटा अब स्वाभाविक रूपमा म यहाँको निरन्तर सांसद भइरहेको हुनाले गर्दाखेरि यहाँको जुन स्थानीय बाटोको ढलको पानीको त्यो उहाँहरूको लागि पनि नयाँ होइन, मेरो लागि पनि नयाँ होइन, योभन्दा पहिला आउँदा पनि भनिराख्नु भएको कुरा त्यो कतिले सम्झाउनु भएको, कतिपयको ठाउँमा चाहिँ भनेको समयमा नभएको भन्ने कुराको गुनासोहरू चाहिँ राख्नुभएको छ। तर त्यो गुनासोहरू राख्दाखेरि पनि मैले अन्तिममा चाहिँ एउटा के कुरा पाएको छ भने सबैमा देशको राजनीतिमा ठुलो परिवर्तन आओस् भन्ने एउटा चाहना छ, र योभन्दा अगाडिको जुन पाँच वर्षको अवधि त्यो अवधि खेर गयो भन्ने कुराको सबैतिर एउटा त्यो खालको धारणा छ, यो अवधि खेर पनि नजाओस् त्यसमा परिणाम निस्कोस्, त्यो परिणाम निस्कोस् भन्ने ठाउँमा चाहिँ यिनीहरूलाई पुर्याउनुपर्छ, हाम्रो मनभित्र जे जस्तो कुराहरू पनि पुर्याउनुपर्छ भन्ने खालको चाहिँ त्यो भाव चाहिँ रहेको छ। तपाईँले योभन्दा पाँच वर्ष अगाडि पनि यही क्षेत्रमा चुनाव जित्नु भएको थियो, अहिले पनि यही क्षेत्रमा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, र तपाईँ अघिल्लो निर्वाचनमा पार्टीको एउटा नेता मात्रै हुनुहुन्थ्यो भने अहिले अलिकति जिम्मेवार पदमा हुनुहुन्छ महामन्त्री, र तपाईँले फेरि के भन्नुभएको छ भने ड्राइभिङ सिटमा बस्नु छ भनेर एउटा सङ्केत गर्नुभएको छ, त्यो यो जनतासित जाँदाखेरि तपाईँलाई यहाँका जनताले त्यही रूपमा हेर्न चाहे कि के रहेछ त्यो चाहिँ? अहिले सबभन्दा बढी उत्साहित त्यही कुराले बनाएको छ, मैले भनेको जस्तो आम जनतालाई यो बेलामा नेपालको राजनीतिमा ठुलो परिवर्तनको चाहना छ, त्यो परिवर्तनको निम्ति जो मुख्यकर्ता हुन्छ त्यहाँभित्र त्यो पङ्क्तिमा गएको पन्ध्र बिस वर्ष क्या त्योभन्दा केही वर्षौँदेखि भनौँ। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसीको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ। एक प्रकारले भन्यो भने एउटा तहको नेताहरूको निरन्तर रूपमा उहाँहरूको प्रभाव नियन्त्रण छ, त्यसमा बदलाव आओस् भन्ने छ, त्यो बदलाव आउने आजको दिनमा चाहिँ त्यसको नजिक कोही पुगेको छ भने पार्टीभित्रको तपाईँले भनेको जस्तै पार्टीभित्रको नेपाली कङ्ग्रेस पार्टीभित्रको महामन्त्री पनि भएको हुनाले गर्दा एउटा जिम्मेवारी पुगेको हुनाले गर्दा त्यसको नजिक पुगेको एउटा अवस्था भएको हुनाले गर्दा मैले आफूले त्यो सङ्कल्प पनि गरेको छु, म त्यो प्रयत्न गर्छु, परिणाम के आउँछ मलाई थाहा छैन, प्रयत्न गर्छु भन्ने मेरो सङ्कल्प छ। त्यो कुरा मैले मतदाताको बिचमा लिएर जाँदै गर्दा उहाँहरूलाई त अझ बढी त्यसले उत्साहित बनाएको छ, जोस्याएको छ, जसले आउनुभएको छ प्रायः सबै बोल्नेले आशीर्वाद दिनेले त्यहाँ पुग्नुपर्छ गर्नुपर्छ भन्ने कुरा नै त्यो रहेको छ। अन्तिममा चाहिँ अब प्रतिस्पर्धी पुरानै हुनुहुन्छ एक होइन, अरू स्वतन्त्र उम्मेदवारहरू पनि छन्, के भन्नुहुन्छ? मैले निर्वाचनलाई कहिले पनि प्रतिस्पर्धीलाई पनि कहिले कमजोर पनि ठानेको छैन, र मतदाताको मनलाई कहिले पनि चाहिँ यो मेरो यो किल्ला यो आधार यस्तो हुन्छ भन्ने कहिले ठानेको छैन, मतदातासँग यति ताकत छ कि जे पनि गरिदिन सक्छ होइन, अहिले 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 मत दिन्छु भनेको मतदाताको मन बदलिनु पनि सक्छ, त्यसैले मतदातालाई त्यसरी नै राख्नुपर्छ भन्ने ठान्छु उहाँहरूको ताकतलाई। खालि मैले तपाईँले जुन कुरा सोध्नुभयो मैले यतिखेरसम्म हेर्ने भनेको त आम मतदाताको प्रतिक्रिया हो, म आउँदै गर्दाखेरि मसँग के भनिराख्नु भएछ के गरेर राख्नु भएछ भनेर हेर्ने हो, त्यो चाहिँ मैले 70 पनि लडेको 74 पनि यहीँ प्रतिस्पर्धा गरेको हुनाले गर्दा मैले त्योभन्दा फरक रहेको पाएको छु। जनताले गर्ने अपेक्षा एकातिर हुन्छ, तपाईँले चाहिँ आफूले चाहिँ अब जितेँ भने के गर्छु भन्ने, मुलुक र यो क्षेत्रलाई के गर्छु भन्ने, यस्तो छ यो क्षेत्रका सन्दर्भमा त यहाँभित्रको पूर्वाधारहरू जुन कुराहरू समयमा सम्पन्न भएको छैन, खास गरिकन खाने पानीको सबैभन्दा ठुलो मुद्दा छ, तर त्यो यहाँको मात्र होइन, सिङ्गो काठमाडौँको छ, म घरबाट निस्कने बेला आफ्नै घरको छ होइन, काठमाडौँको एउटा ठुलो खानेपानीको मुद्दा छ, यी मुद्दाहरू त स्वाभाविक रूपमा चासोको विषय भयो, अब युवासँग कुरा गरेर रोजगारीको मुद्दा छ, तर त्योभन्दा पनि मुख्य कुरा चाहिँ मैले मेरो आफ्नो मतदातालाई मैले झुकाउने कुरा गरेको छैन, यहाँको ढल पानी खानेपानीको मुद्दाहरू छन्, यी मुद्दाहरू पनि हेर्ने हो, तर यो सबै कुराहरू देशको राजनीति मुहान ठिक भयो भने कुरा आफै ठिक हुँदै जान्छ, म त मुहान सफा गर्न जान खोजेको हो, त्यसैले मुहान सफा गर्ने कुराको लागि तपाईँहरूको मद्दत चाहिएको छ भन्ने कुरा मैले भनिरहेको छु, त्यो कुरालाई उहाँले सकारात्मक भयो। अन्तिममा ल, गठबन्धनले मुहान सफा हुन्छ राजनीतिको? यसो छ, यो गठबन्धनले बहुमत दिन्छ, बहुमतले स्थिरता दिन्छ, त्यो स्थिरतालाई हामीले सही सदुपयोग गर्नुपर्छ, योभन्दा अघिल्लो पटक पनि गठबन्धन थियो बहुमत थियो, बहुमतको सदुपयोग भएन, यो पटक बहुमतको सदुपयोग गर्छ। थ्याङ्क यू।